अब पारो खेल समाचारको। कञ्चनपुरको दक्षिणी भेग पुनर्वासमा सम्पन्न चौथो भानु कप वडा स्तरीय पुरुष फुटबल प्रतियोगिता 2080 उपाधि आयोजक न्यू भानु युवा क्लबले सुरक्षित गरेको छ। चौथो भानु कप सम्पन्न प्रतियोगिताको फाइनल खेलमा आयोजक न्यू भानु युवा क्लबले त्रिभुवन युवा क्लबलाई 2-1 अन्तरले पराजित गर्दै उपाधि सुरक्षित गरेको हो। एक रिपोर्ट। कञ्चनपुरमा सम्पन्न चौथो भानु कप वडा स्तरीय पुरुष फुटबल प्रतियोगिता 2080 उपाधि आयोजक न्यू भानु युवा क्लबले उचालेको छ। त्रिभुवन युवा क्लबलाई 2-1 अन्तरले पराजित गर्दै भानुले उपाधि सुरक्षित गरेको हो। अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक रूपमा सम्पन्न भएको फाइनल खेलमा त्रिभुवनका डिफेन्डर विवेक सुनारले डिफेन्स लिने क्रममा सुसाइड गोल हुन पुग्दा भानु युवा क्लबले 1 सहितको खाता खोलेको थियो। लगत्तै भानु युवा क्लबका खेलाडी धीरेन्द्र शाहले 2 गोल गर्दै भानु युवा क्लबलाई 2 अग्रता दिलाएका थिए। मध्यान्तरपछि त्रिभुवन युवा क्लबले 1 फर्काए पश्चात खेल निकै रोमाञ्चक बनेको थियो। तर न्यू भानु युवा क्लबका खेलाडी धीरेन्द्र शाहले मध्यान्तर अघि प्रहार गरेको 2 गोल नै आयोजक क्लबका लागि विजेताको निर्णायक बन्न पुगेको थियो। उनको जवाफी गोल फर्काउन नसक्दा त्रिभुवन युवा क्लब 2-1 अन्तरले उपविजेतामै सीमित हुनु पर्यो। विजेताले उपाधिसँगै नगद 1,50,000 रुपियाँ, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेता त्रिभुवन युवा क्लबलाई नगद 77,777 रुपियाँ, मेडल, कप र प्रमाणपत्र प्रदान गरिएको आयोजक समितिका सचिव जयसिंह ठकुरीले जानकारी दिए। त्यसै गरी प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीको उपाधि त्रिभुवन युवा क्लबका खेलाडी सुदीप खर्ती घोषित भएका छन् भने उत्कृष्ट मिडफिल्डरको उपाधि न्यू पृथ्वी युवा क्लबका खेलाडी दिपेन्द्र थापा, उदयमान खेलाडीको रूपमा न्यू भानु युवा क्लबका खेलाडी बसन्त विक, उत्कृष्ट डिफेन्डर आयोजक टिमका अमृत भण्डारी, सर्वोत्कृष्ट गोलकर्ताको उपाधि नव सूर्योदय युवा क्लबका खेलाडी उमेश लामाले पाए। त्यसै गरी फाइनल खेलको म्यान अफ दि म्याच र उत्कृष्ट गोल रक्षक आयोजक क्लबका आकाश बुढा घोषित भए। विधागत उपाधि पाउने सबै खेलाडीहरूलाई नगद पुरस्कार सहित प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो। प्रमुख अतिथिको आसनबाट बोल्दै सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम बहादुर भण्डारीले विजेता र उपविजेता टिमका खेलाडीहरूलाई बधाई दिँदै पुनर्वास नगरपालिका भित्र फुटबल प्रतियोगिताको चहल पहल हेर्दा जिल्लामै फुटबल खेलका लागि उर्वर भूमि भएको बताए। हामीले चाहेको अहिलेको अवस्थामा हामी खाली विकास भनेर केवल बाटो घाटो सडक ठुल्ठुला भवनहरूलाई मात्रै देखिरहेको छौँ। मान्छेको व्यक्तिगत विकास, उसको सर्वाङ्गीण विकासका निमित्त स्वतः स्फूर्त हुन जरुरी छ, स्वच्छ हुन जरुरी छ। त्यसलाई खेलको माध्यमबाट हामी सबै त्यसमा आकर्षित भएर आफ्नो मानवीय जीवनलाई अति उत्तम जीवन बनाउनका निमित्त हामी त्यसमा लाग्नुपर्ने हुन्छ र त्यो खेलको माध्यमबाट हामी सफल हुन सक्छौँ। पुरस्कार वितरण गर्दै मेयर तोया प्रसाद शर्माले खेलकुद क्षेत्रमा पुनर्वास नगरपालिका र आफू सधैँ सकारात्मक हुँदै आएको बताएका छन्। उनले खेलकुदका लागि नगरले आवश्यक बजेट विनियोजन गरिदिएको र अझ आवश्यक सहयोग गर्दै जाने प्रतिबद्धता समेत जाहेर गरे। अब खेलकुदमा पनि हामी केही विनियोजनहरू गरेका छौँ रकमहरू, अब त्यहाँ के गर्न सकिन्छ खेलकुद समितिर हामी बसेर खेलकुदको बारेमा पुनर्वास नगरपालिकामा खेलकुदको बारेमा के गर्न सकिन्छ यी कुराहरूलाई हामी सकारात्मक पक्षले जान्छौँ। फुटबल प्रतियोगिताको समापन समारोहमा उपस्थित वक्ताहरूले खेलकुद क्षेत्र युवाहरूका लागि अनिवार्य भएको भन्दै यसमा नगरपालिका, प्रदेश र संघीय तिनै तहका सरकारले प्राथमिकताका साथ बजेट छुट्याएर खेलकुदका गतिविधि गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। 7 फोकेका लागि कञ्चनपुरबाट किशोर तामाङको रिपोर्ट। स्टार न्युज अहिलेलाई यति नै। 7 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।